सबै जनालाई नमस्ते ल भन्नै लगाउनु भयो तपाईहरु किन नमस्ते नमस्ते भन्नु भयो नि नमस्ते स्वागत छ मेरो युट्युब च्यानलमा च्यानलमा नयाँ आउनु भए सब्स्क्राइब गरिदिनु प्लिज तपाईहरुले डान्स सिकिरा कम्पनीको नाम के रे भन्नुस् त संगीत राशिस संगीत भविष्य अभियान प्राली प्राली हो साली संगीत भविष्य अभियान प्राली संगीत भविष्य अभियान प्राली यो यहाँ संगीत भविष्य अभियानमा आउनु भन्दा अगाडि तपाईहरुले कतै सिक्नु भएको थियो थियो छ छ स्कुलमा स्कुलमा त छ बाहिर नि सिक्नु भएको थियो स्कुलमा सिक्यो कि बाहिर कहाँ चाहिँ छ त त्यसो ए स्कुलमा सिकाउनु हुन्छ हो हो हामी त सिकाउँछौ यता देखेर डान्स क्लासमा जान्छौ रेसा सरलाई चिन्नु हुन्छ तपाईहरुले अ दाइ हो दाइ हो कस्तो सिक्नु हुन्छ त राम्रो राम्रो अति राम्रो हो ए जेसा सर नि यहाँ आउनुहुन्थ्यो एक्सिडेन्ट भएर के गाडी एक्सिडेन्ट भएर थाहा छ त्यही भएर सिकाउन पाएन अब तपाईँहरू राम्रो भन्ने रेसालाई मक्क पारिदिनु भयो देखो नि जेसा सरलाई नि होइन अनि हामीलाई पनि कुन कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ सिद्धार्थ मोडल सेकेन्डरी स्कुल सिद्धार्थ तपाईँ टाइम सेकेडेमी दिदी टाइम सेकेडेमी म पनि टाइम सेकेडेमी चार जना अरु एभरेज किड्स एन्ड बिजनेस स्कुल यो भाइ चाहिँ सिधा मेरा सिधा त मोडेल सिधा त मोडेल मसँगै पढ्छ ए ए टु क्लास हो लाली गुराँस विद्याको हुन्छ नेपाल तार मेरो सिजन गर्न एभरेज किड्स एन्ड बिजनेस स्कुल पढाइ पनि राम्रो छ तपाईहरुको डान्स जस्तै छ हो अनि यहाँ हाम्रो सङ्गीत भविष्य अभियानमा आएर सिक्न पाउँदा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ खुसी लागेछ रमाइलो लाग्यो हा गाली त गरे छैन हामीलाई बिहान बिहानै उठेर जानु पर्यो यहाँ सङ्गीत भविष्य अभियान भनेर सिक्नलाई भनेर गाली गर्नु मन लाग्दैन अनि घरमा मम्मी बुवाले के भन्नुहुन्छ त तपाईँहरूलाई ए राम्रो सिकाउँछ कि सिकाउँदैन भन्छ मलाई त स्कुलमा चाहिँ पिकनिकमा जाने बेला मै डान्स गर्नुपर्छ भन्छ हल्ला हल्ला पनि त साइन्स है यहाँ मैले सोधेको कुरो बुझ्नु के अरे ए राम्रो सिकाउँछ कि सिकाउँदैन भन्नुहुन्छ अनि के भन्नुहुन्छ तपाईँ राम्रो सिकाउँछ भन्छ तपाईँहरूले चाहिँ राम्रो सिकाउनुहुन्छ भन्नुभयो पहिला म्यामले नि सिकाउनुहुन्थ्यो नि है म्यामले सिकाएर कस्तो सिकाउनुहुन्थ्यो राम्रै थियो अहिले म्यामले अब सबैको आफ्नो बाध्यता हुन्छ है म्यामले छोडे नि सरले छोडे नि हामीले चाहिँ छोड्दैन सङ्गीत भविष्य अभियानले चाहिँ तपाईँहरूलाई कति वर्षसम्म सिक्न पाउने तपाईँहरूले तिन वर्षसम्म डान्स ट्रेनिङ गर्न पनि पायो अरू अरू पनि छ ट्रेनिङ छ सात थरी होइन अनि अरू के बुझ्नु भएको छ तपाईँहरूले छैन हामीले ट्रेनिङ सिक्दा सिक्दा हाम्रो यहाँको विद्यार्थी भएको पाँच छ महिनापछि सङ्गीत भविष्य अभियानको विद्यार्थी भएपछि छ महिनापछि के हुन्छ भनेर बुझेकै छैन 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 बिमारी भयो भने केही समस्या पऱ्यो भने यो कम्पनीले के अरे 1,00,000 उपचार गर्ने भन्ने उद्देश्य छ भनेर सुनाएको छ कि थाहै छैन भनेको छ पढाइमा पनि सपोर्ट गर्छन् हेल्प गर्छन् भनेर भने छ हो ल तपाईँहरूले त्यो
साथ सपोर्ट हेल्प सँग भविष्य अभियानको पाउनु भए त राम्रोसँग सिक्दै जानु पर्यो हो के हैन हेलो मिस ओइ ओइ किन हल्ला हल्ला नमात राम्रोसँग सिक्दै जानु पर्यो हो के हैन हो अनि हाम्रो यो कम्पनीको रुल्स नीति नियम थाहा तपाईहरुलाई यो हाम्रो ल विद्यालय जस्तै पनि हो यो स्कुल जस्तो पनि हो एउटा मन्दिर जस्तो पनि हो संस्था जस्तो नि हो है यहाँको नीति नियम थाहा छ थाहा छैन तपाईहरुलाई तपाईहरु एक दिन विद्या यहाँ सिक्न आउनु भएन भने के हुन्छ 25 एक त पहिला सुरुमा 25 हैन एक त तपाईहरुले तपाईहरु पछि पर्नु भयो सिक्नलाई अलिकता अरु साथीहरु अघि बढ्ने भए तपाईहरु अलि पछि पर्नु भयो त्यसपछि 25 फाइन पनि पर्यो हो के हैन यो थाहा छैन आईडी कार्ड खोइ आज उ एक जनाको मात्र देख्छु दुई जनाको ल ए तीन जनाको चार सबको रहेछ है छ रे त अनि आईडी कार्ड ल्याएन भने पनि 25 हो अरु के थाहा छ यो डान्सको बारेमा कतिको बुझ्नु भएको छ डान्स सिक्यो भने बिहान बिहान उठेर सिक्दा के फाइदा भएको छ तपाईँहरूलाई एक्सरसाइज भएको छ बडीलाई फिट भएको छ स्वस्थ भएको छ जाँगर चल्दैन होइन तपाईँहरू घरमै बस्यो भने 8 बजीसम्म सुत्न मन लाग्ला 6 बजे उठ्नुपर्छ अथवा 5 बजे उठ्नुपर्छ भन्ने बानी त पर्यो नि है डान्सले गर्दा तपाईँहरू पढाइ त बिग्रेको छैन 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 फेरि मम्मी बाबाले डान्स मात्र गरिरह्यो पढेन भने गाली गर्नु भएको छैन मलाई त भएको छैन छैन त्यसो राम्रोसँग सिक्नु कहिले कहिले चाहिँ म खाली टाइममा डान्स गरेर बस्नुहुन्छ अनि सानीले चाहिँ पढ पढ भन्छ हो ल अहिले यति छिटो त तपाईँहरूको 2-3 महिना धेरै प्रगति भएको छ है अझ योभन्दा राम्रो गर्दै जानु होला होइन हामीले के गर्नुपर्छ साथ सपोर्ट सधैँ हुनेछ तपाईँहरूलाई शुभकामना है त अनि तपाईँहरूलाई हेरेर बस्ने हाम्रो एसबिए नेपालको सम्पूर्ण दर्शक भनौँ अथवा तपाईँहरूको अब यो के भन्ने साथीभाइ अभिभावकहरू दाजु दिदीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् ल धन्यवाद हाम्रो कला सधैँ हेरिदिने होला हामीलाई यो अवसर दिने यस कम्पनीको सञ्चालक रुपक बासुरी सरलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियो खतम हुन लाग्यो प्लिज सब्सक्राइब गरिदिनु लाइक पनि गरिदिनु कमेन्ट पनि गरिदिनु हाम्रो डान्स कस्तो लाग्यो तपाईँलाई